आज चाहिँ म मेरो इन्टरभ्यू पनि छ, त्यो भन्दा अगाडि चाहिँ के मेकअप गरौँ भनेर आएको। जसको मेकअप बिग्रिन्छ, जो चाहिँ नराम्रो छ, अनि ऊ चाहिँ गुरास नानी जस्तो देख्यो भन्ने जुन ट्रोल भएको थियो नि, त्यसपछि चाहिँ मलाई उसलाई एकचोटि मेकअप गर्नु मन लागेको थियो कि। आफू जे छ त्यही अगाडि नै ल्याउनुहुन्छ क्या, त्यही भएर नि उहाँको त्यो इनोसेन्ट बानीहरू मलाई एकदम मनपर्छ कि। जस्तै भाटभटीहरूमा भयो, अब 5,000-6,000 कलर गर्नुहुन्छ होइन, त्यही कलर म यहाँ सोझी 2,500-2,000-1,500 पनि गरिदिन्छु कि। आज एकदमै छिटो टाइम पनि नभएकोले मैले एकदमै छिटो छिटो गरेँ होइन, त्यही भएर आजको मेकअप चाहिँ मेरो 2500। गुरासजीलाई स्वागत छ कुल च्यानलमा। धन्यवाद। आज चाहिँ म मेरो इन्टरभ्यू पनि छ, त्योभन्दा अगाडि चाहिँ के मेकअप गरौँ भनेर आएको। यहाँ चाहिँ म यो मेरिका ब्युटी पार्लरमा चाहिँ सधैँ आइ पनि राख्छु, जुन जेसिका दिदी हुनुहुन्छ ब्युटिसियन, उहाँले चाहिँ एकदम राम्रो मेकअप गराइदिनुहुन्छ, त्यही भएर पनि एकदम राम्रो लाग्छ, त्यही भएर चाहिँ म आज यहाँ आएको छु। आज चाहिँ मेकअप भइसक्यो कि अथवा अब गर्ने तयारी? मेकअप गरेको छैन, अब चाहिँ गर्ने तयारीमा हुनुहुन्छ। आज हामी हेर्नेछौँ गुरासजीले कसरी यो मेरिका पार्लरमा चाहिँ कसरी उहाँलाई राम्री बनाइन्छ होइन, त्यो कुरा चाहिँ आज कुल च्यानलमा देख्नुहुनेछ दर्शकहरूले। अहिले चाहिँ विदाउट मेकअप उहाँको लुक्स हामी दर्शकहरूलाई देखायौँ, कतिको एक्साइटेड हुनुहुन्छ? यहाँ आएपछि त म अभियसली त्यो एक्साइटेड त भइहाल्छु, आफ्नै दिदीहरू हुनुहुन्छ त्यही भएर पनि एकदम म एक्साइटेड छु आज। फाइनल्ली हाम्रो गुरास नानीको मेकअप सकिसकेको छ र फाइनल लुक्स अहिले क्यामेरा अगाडि दर्शकहरूले देखिरहनु भएको छ। यो सबै क्रेडिट चाहिँ हाम्रो जेसिका म्यामलाई जान्छ है। तपाईँलाई स्वागत छ फर्स्टमा त। थ्याङ्क यू। मेरिका ब्युटी पार्लरको चाहिँ उहाँ ब्युटिसियन हुनुहुन्छ, एकचोटि दर्शकहरूलाई तपाईँको इन्ट्रोडक्सन। म चाहिँ यो पेसामा लागेको 17-18 वर्ष भयो, अनि अहिले अब चलाउँदैछु। पहिले धेरै ठाउँमा पनि काम गरेँ, अनि न्यु रोडमा थियो पहिला, अनि त्यसपछि सोह्रखुट्टेमा, अनि त्यसपछि म अहिले यहाँ चाहिँ 3 वर्ष भयो। हजुर, भनेपछि लामो समयदेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ,
धेरै जनाले तपाईले मेकअप गर्दिनु भयो हैन गर्दिनु भयो होला डेफिनेटली यत्र वर्ष भइसकेपछि आज गुरास नानीको पनि तपाईले गर्दिनु भयो हैन कस्तो भयो आजको के के थियो आज कस्तो मेकअप भयो आज चाहिँ एकदमै इमिडिएटली एकदमै छिटो भयो के अनि मलाई टाइम पनि थिएन अलिकति मेरो यहाँ कस्टमर पनि धेरै हुनुहुन्छ है अनि टाइम पनि नभएकोले मैले एकदमै हतारमा हैन गर्दिएको छु हैन उहाँहरुमा दर्शकहरुलाई कस्तो लाग्छ है राम्रो कमेन्ट गर्दिनु होला अनि गुरासीलाई चाहिँ कस्तो लाग्यो मेकअप सकिसक्यो तब आफूले पनि आफूलाई हेर्नु भयो होला हैन हामीले त एकदम ब्युटीफुल राम्रै देखिराछौ तपाईलाई तपाई त्यसै पनि राम्रै मान्छे हो आज मेकअप गरेर झन् राम्रै हुनु भएको छ तपाईलाई चाहिँ कस्तो लाग्यो मेकअप गरिसकेपछि एकदमै खुसी लाग्छ र एकदम राम्रै सधैँ मेकअप गराइदिनु हुन्छ जुन जेसिका दिदीले सधैँ एकदम राम्रो नै मेकअपको जुन कमेन्ट्सहरू पनि राम्रै आइरहेछ प्रतिक्रिया हामीलाई दिइराख्नु भएको छ र एकदम राम्रो लाग्यो यो कुरा पनि बताइदिउँ फर्स्ट टाइम गुरासको टिकटकमा चाहिँ एकदम पोजिटिभ कमेन्ट मेकअपलाई लिएर चाहिँ तपाईँले गरिदिनु भएको थियो त्यो भिडियो भाइरल भएको थियो मैले योभन्दा अगाडि पनि उहाँलाई मेकअप गरिसकेको छु दुई तिनचोटि होइन योभन्दा अगाडि चाहिँ मैले उहाँलाई अब चिनेको भन् नजिकबाट कसरी चिनेको भन्दाखेरि यहाँ मेरो स्टुडेन्टहरू हुनुहुन्थ्यो होइन अनि उहाँलाई एकदम धेरैजनाले ट्रोल बनाइरहनु भएको थियो कि अनि त्यसपछि एकचोटि मेकअप गरौँ त उहाँ राम्रै हुनसक्ने मान्छे हो कि होइन अनि उहाँलाई चाहिँ अलिकति त्यस्तै मेकअप गरेर चाहिँ भाइरल बनाइरहेको थियो नि त जब त्यो गुरास नानी जसको मेकअप बिग्रिन्छ जो चाहिँ नराम्रो छ अनि ऊ चाहिँ गुरास नानी जस्तै देख्यो भन्ने जुन ट्रोल भएको थियो नि त्यसपछि चाहिँ मलाई उसलाई एकचोटि मेकअप गर्नु मन लागेको थियो कि अनि मेरो स्टुडेन्टले चाहिँ म चिन्छु उसलाई भन्नुभयो अनि त्यसपछि लिएर आउनुहोस् न उहाँलाई भनेर भनेको अनि उसले लिएर आउनुभएको खास अनि फर्स्ट टाइम चाहिँ टिकटकमा अपलोड गरेको थिएँ अनि त्यसपछि धेरैजनाले एकदम राम्रो कमेन्टहरू दिनुभयो त्यसमा एकदम खुसी लाग्यो कि अनि फेरि मैले दोस्रोचोटि उसलाई बोलाएँ अनि फेरि आउनुभयो उहाँ एकदम मलाई चाहिँ राम्रो पनि लाग्यो यहाँको मेकअप स्टुडियो चाहिँ होइन जुन अरू ठाउँ पनि म धेरै ठाउँमा गइसकेको छु होइन मेकअप स्टुडियोमा चाहिँ इन्भाइट गर्नुभएको थियो तर मलाई यहाँको मेकअप चाहिँ बेस्ट लाग्छ एकदम राम्रो लाग्छ स्टार्टिङमै के भन्छु भन्दाखेरि यहाँ चाहिँ मेरो एकदम नजिकको सिस्टर पनि हुनुहुन्छ उहाँ दिदी होइन जेसिका दिदी चाहिँ एकदम मिल्ने पनि हुनुहुन्छ एकदम राम्रो पनि हुनुहुन्छ अनि दोस्रो कुरा चाहिँ के भन्दाखेरि एकदम मलाई यो ब्युटी पार्लरमा चाहिँ नजिक पनि पर्छ किनकि यहीँ चुचेपाटीमा छ नजिकै अनि तेस्रो कुरा चाहिँ एकदमै अब आफ्नो फेसको स्ट्रक्चर अनुसारको मेकअप गराइदिनुहुन्छ एकदम सुहाउने तरिकाको मेकअप गराइदिनुहुन्छ त्यही राम्रो लाग्छ गुरासजीलाई स्पेसल मेकअपलाई लिएर ट्रोल हुन्थ्यो तपाईँले अघि पनि भन्नुभयो होइन किन त्यस्तो हुन्थ्यो तपाईँको विचारमा गुरासलाई किन त्यो ट्रोल गरिन्थ्यो के नमिलेरै हो त हो एकदमै किनकि अब उहाँ चाहिँ अब पार्लरमा अब जाने जाने त्यस्तो ट्रोल गर्नुकै लागि चाहिँ ब्युटिसियनहरूले मेकअप गरिदिनुहुन्थ्यो कि है नजानेर हो कि होइन अब भर्खर भर्खर सिक्ने स्टुडेन्टहरूले पनि गरेको पनि हुनसक्छ होइन एकदमै चाहिने भन्दा धेरै लगाएर चाहिँ उसलाई एकदमै त्यो ट्रोल बनाएको देखेँ क्या मैले अनि त्यसपछि एकचोटि मैले गर्न पाएँ हुन्थ्यो भन्ने मलाई चाहिँ त्यो इच्छा थियो त्यसपछि मैले उसलाई अनि यहाँ बोलाएको चाहिँ अब गुरासलाई मात्र होइन है जो चाहिँ अब आर्थिक स्थितिमा चाहिँ पछि परेको छ नि उहाँहरूलाई पनि म आउनुहोस् यहाँ होइन मैले सक्दो सहयोग गर्छु म फ्रीमा ट्रेनिङहरू पनि दिन्छु भन्ने मैले यो पनि राखेको छु क्या धेरै कुराहरू है अनि त्यस्तो अब आर्थिक स्थिति कमजोर भएकोहरू छन् भने आउन सक्नुहुन्छ म उहाँहरूलाई सपोर्ट गर्नेछु है फ्रीमा ट्रेनिङ दिनेछु जबको पनि म व्यवस्था गरिदिनेछु कस्टमरहरू चाहिँ स्पेसली कहाँ कहाँबाट आउनुहुन्छ कतिको आउनुहुन्छ कस्टमरहरू यो जब मैले टिकटकमा उहाँको भिडियो मेकअप गरेको भिडियो हालेँ अनि त्यसपछि धेरै एकैचोटि मेरो भाइरल भयो क्या टिकटक सुरुमा 59 मात्रै थियो फलोवर्स होइन ठ्याक्कै अलिक 10,000 पुग्यो क्या एकदम खुसी लाग्यो होइन एकदमै राम्रो रेस्पोन्स छ होइन अनि कस्टमरहरू चाहिँ काठमाडौँ भ्यालीकै हुनुहुन्छ तर धेरैजनाको इच्छा चाहिँ यहाँ आउने छ है राम्रो किनकि मैले त्यस्तो धेरै एक्सपेन्सिभ पनि गर्दिनँ क्या जस्तै अब काठमाडौँ मल भयो होइन धेरै ठाउँमा जस्तै भाटभटिनहरूमा भयो अब 5,000-6,000 लाएर कलर गर्नुहुन्छ होइन त्यही कलर म यहाँ सुझी 2,500-2,000-1,500 पनि गरिदिन्छु कि मलाई धेरै पैसा लिएर होइन किन मान्छेलाई मार्कामा पार्ने जस्तो लाग्छ कि एकदमै रिजनेबल प्राइसमा गरिराखेको छु कि त्यही भएर उहाँहरू सबैजना चाहिँ म प्रति चाहिँ आकर्षित हुनुहुन्छ क्या अनि त्यस्तै मलाई युएसएबाट पनि अपोइन्टमेन्ट छ है उहाँहरू चाहिँ अब चैतमा आउँदै हुनुहुन्छ अरे यहाँ काठमाडौँ अनि अगाडि नै अपोइन्टमेन्ट लिइराख्नु भएको छ कि आउनु बित्तिकै यहाँ आउँछु होइन कि त्यो क्यारेटिन स्ट्रेटको लागि भन्नुभएको छ एकदम खुसी लाग्छ क्या अनि टिकटकबाट पनि तपाईँको यो फ्यामिली इन्क्रिज हुँदै गयो स्पेसली गुरासजीको इन्टरभ्यू पछि चाहिँ अझै धेरै बढ्नु भयो मान्छेहरू
यहाँ आउने अरू पनि इच्छुक हुनुहुन्छ होला, आजको यो भिडियो मार्फत अझै धेरै पनि आउनु खोज्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ कसरी यहाँ तपाईँसँग आउन सकिन्छ, तपाईँको यो ब्युटी पार्लरको लोकेसन पनि भनिदिनुहोस् होइन, अनि कसरी आउन सकिन्छ यहाँ? यो चाहिँ ठ्याक्कै हाम्रो चाबेल आइपुगेपछि हामी चुचेपाटीतिर जाने है, त्यहाँ पासाङ लामो शेर्पाको सालिक छ कि, सालिकबाट चाहिँ हामी दुईवटा वे आउँछ, एउटा चाहिँ बौद्ध जाने, एउटा चाहिँ पानी ट्याङ्की जाने है, हामी चाहिँ पानी ट्याङ्की जानेतिर चाहिँ वेतिर चाहिँ लाग्ने कि, दुई तिन मिनटमै म पसल आइसकेको हुन्छ कि। मेरिका ब्युटी पार्लर भनेर लेखिएको छ, कति कस्टको मेकअप हो यो? यो चाहिँ हाम्रो आज एकदमै छिटो टाइम पनि नभएकोले मैले एकदमै छिटो छिटो गरेँ होइन, त्यही भएर आजको मेकअप चाहिँ मेरो 2500 अनि टाइम नभएकोले आज मैले एकदमै हतारमा गरेको छु, नराम्रो कमेन्ट नगरिदिनु होला है, अनि गुरासलाई सपोर्ट गरिदिनु होला, उहाँलाई सपोर्टको आवश्यक छ किनकि एक्लो नारी होइन, यसरी बसिराखेकी छिन् काठमाडौँमा है, अनि त्यही भन्न चाहन्छु म त सबैलाई। यो इन्टरभ्यू पछि चाहिँ अरू पनि कस्टमरहरू यहाँ आउनुहुनेछ, तपाईँलाई एकदम सफलताको शुभकामना छ है। थ्याङ्क यू। र जुन तपाईँहरूलाई एकदमै मन परेको यो जुन मेरिका ब्युटी पार्लर, र आजभोलि तपाईँहरू कस्टमर पनि बढिराख्नु भएको छ, तपाईँहरू पनि आउनुहोला, किनकि मलाई कतिपयले चाहिँ मेरो जस्तो कपाल काट्दिनु भनेर पनि आउनु भएको थियो, र जुन तपाईँहरूलाई पनि राम्रो मन राम्री बन्नु मन छ भने तपाईँहरू आउन सक्नुहुन्छ भन्दै आज चाहिँ विशेष गरी माधव सरलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। आज गुरास नानी पनि सँगै हुनुहुन्छ, गुरास नानी भन्ने बित्तिकै जहाँ गुरास नानी त्यहाँ रमाइलो भनिहाल्छ होइन, गुरासजी जहाँ जानुहुन्छ, किनकि अहिले गुरास फुल्ने समय हो, त्यही भएर एक्ज्याक्टली गुरास फुल्दा बने रमाइलो, गुरास नानी हाँस्दा वरिपरि रमाइलो, कस्तो लाग्छ गुरासजी तपाईँलाई पर्सनल्ली? एकदमै इनोसेन्ट हुनुहुन्छ है, अनि जे छ आफ्नो त्यही ठ्याक्कै भनिहाल्ने होइन, त्यो देखावटी हुन्छ नि एउटा मान्छेको बाहिर एकदमै हँसिली हुनुहुन्छ एकदमै है, अनि मजाक पनि गर्नुहुन्छ है, अनि हामीलाई इन्टरटेन पनि गर्नुहुन्छ, उहाँले त जहिले पनि गर्नुहुन्छ मेरो लागि। एउटा जुन भन्नुपर्दा नेपाली नारीको गुण चाहिँ उहाँमा छ, अस्ति पनि हामीले एउटा भिडियो बनाएको थियौँ, तपाईँहरूले दर्शक कतिपयले चाहिँ त्यो उसको दिदी चाहिँ किन बोल्नुपर्ने होला भनेर तपाईँहरूले कमेन्ट दिइराख्नु भएको थियो, र अन्तिममा चाहिँ दर्शकबिन तपाईँहरूले भुल्नै नहुने कुरा के छ भन्दाखेरि, तपाईँहरूले चाहिँ जुन भिडियो हेर्नुहुन्छ त्यसपछि चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला, र लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न अन्तिममा नभुल्नु होला। थ्याङ्क यू सो मच।